एभ्रिवान र तपाईँलाई स्वागत छ नयाँ भिडियोमा। र आजको भिडियोमा हामी कुरा गर्छौँ तपाईँको लाइफको फर्स्ट बक्स कसरी फाइन्ड गर्ने, र त्यो बक्स छ एक्सएसएस। यसलाई क्रस साइट स्क्रिप्टिङ पनि भनिन्छ र कसरी फाइन्ड गर्ने यो भिडियोमा कुरा गरेको छु। र यो भिडियोमा बर्पसुइट युज गरेको छु मैले, र त्यो चलाउन आउँदैन भने जस्ट हेर्नु होला कसरी भइरहेको छ र तपाईँ सिक्न सक्नुहुन्छ नयाँ कुराहरू। एन्ड हामी नेक्स्ट ट्युटोरियल हामी बर्पसुइट कसरी चलाउने भनेर भनिदिन्छु। र लेट्स गो। ल फर्स्टमा बुझौँ क्रस साइट स्क्रिप्टिङ भनेको के हो। क्रस साइट स्क्रिप्टिङ चाहिँ कुनै पनि वेबसाइटमा हामीले पायो भने त्यहाँ चाहिँ हामीले जाभा स्क्रिप्टको इन्जेक्सन कोडहरू, म्यालिसियस कोडहरू इन्जेक्ट गर्न सकिन्छ है। र त्यसलाई भन्दा नि यहाँनिर यो फोटो हेरेर म तपाईँलाई सम्झाउँछु है। हेर्न सक्नुहुन्छ यहाँनिर यो भिक्टिमले जस्ट इन्स्टाग्राम भनौँ, यो फेसबुक भनौँ, जस्ट लगइन गरेको छ। र यसको के हुन्छ भने यो रियलमा त यसले यहाँनिर जस्ट यसले रिक्वेस्ट पठाउने हो वेबसाइटलाई। यहाँ बिचमा एउटा देख्नुभयो होला, जस्ट यसले रिक्वेस्ट पठाउने हो वेबसाइटलाई, जस्ट फेसबुकलाई, र त्यसले ब्याक गर्ने हो। तर हेर्न सक्नुहुन्छ यो रेड कलरको बिस्तारै यो ह्याकरबाट गएको छ, किनभने यसले हेर्न सक्नुहुन्छ यहाँ माथि लिङ्क, यसले त्यहाँनिर जाभा स्क्रिप्टको म्यालिसियस कोडहरू इन्जेक्ट गरेर यो भिक्टिमलाई पठाएको छ। त्यही भएर हेर्न सक्नुहुन्छ यसको सेन्सिटिभ डाटाहरू, पासवर्डहरू सबै ह्याकरले पाएको छ। र यो हुन्छ एक्सएसएसमा है। यो चाहिँ कति टाइप्सको हुन्छ हेर्न सक्नुहुन्छ। यहाँनिर यो हुन्छ रिफ्लेक्टेड एक्सएसएस हुन्छ, स्टोर एक्सएसएस हुन्छ, र डम बेस एक्सएसएस हुन्छ। र आजको भिडियोमा चाहिँ हामी रिफ्लेक्टेड एक्सएसएसको कुरा गर्छौँ। र हेर्न सक्नुहुन्छ यसमा चाहिँ के हुन्छ भने जस्ट फर्स्टमा बुझौँ यो रिफ्लेक्टेड एक्सएसएसमा के हुन्छ। जस्ट यसले चाहिँ के हुन्छ भने यहाँनिर केही पनि हामीले सर्च गऱ्यौँ, म तपाईँलाई इक्जाम्पल दिएर सम्झाउँछु। हेर्न सक्नुहुन्छ हाम्रो बजारमै जाउँ है, हाम्रो बजार.com जाउँ। यो रिफ्लेक्टेड एक्सएसएस भनेको चाहिँ के हो म तपाईँलाई सम्झाउँछु। हेर्न सक्नुहुन्छ यस्तो खालकोमा जस्ट एक्सएसएस थिचेर गो गर्नुभयो भने हेर्न सक्नुहुन्छ केही पनि सर्च गर्नुभयो भने जस्ट उसले रिफ्लेक्ट गर्ने के हेर्न सक्नुहुन्छ। उसले रिफ्लेक्ट गर्यो नि यहाँनिर रिजल्ट फर सर्च अन एक्सएसएस, अनि हेर्न सक्नुहुन्छ यो सर्च अन एक्सएसएस यसले रिफ्लेक्ट गर्यो नि, यसलाई चाहिँ भन्छ रिफ्लेक्ट एक्सएसएस। यसमा हुनसक्छ है भनेर एउटा रेड सिग्नल मात्र हो, यसमै यस्तो रिफ्लेक्ट गर्ने बित्तिकै हुने भन्ने होइन है। फेरि त्यही भएर यहाँनिर अब हामीले यो ट्राई गर्न मिल्छ, अब यो कोडहरू हालेर ट्राई गर्न मिल्छ, चेक गर्न मिल्छ यहाँनिर यो एक्सएसएस छ कि छैन भनेर है। अब हामी कुरा गर्छौँ प्र्याक्टिकल्ली यो कसरी फाइन्ड गर्ने, यो एक्सएसएस कसरी फाइन्ड गर्ने। र त्यसको लागि एकदमै सिम्पल छ है। तपाईँले बर्पसुइट प्रोफेसनल भर्जन है जस्ट इन्स्टल गर्नु होला, जस्ट डाउनलोड गर्नु होला है युट्युबतिर सर्च गरेर। र त्यो पछि एउटा सिम्पल स्क्रिप्ट चलाउन पनि सक्नुहुन्छ तपाईँले एउटा फाइन्ड गर्नलाई। जस्ट यो थिचेर जस्ट स्क्रिप्ट अनि अलर्ट हेर्न सक्नुहुन्छ यहाँनिर स्क्रिप्ट, अनि यहाँनिर बिचमा अलर्ट अनि 1, अनि फेरि स्क्रिप्ट अफ गरेर जस्ट गो गर्नुभयो भने हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो देखाउने बित्तिकै तपाईँले एक्सएसएस फाइन्ड गर्नु भइसक्यो भनेर सम्झिनु, र यसरी पनि फाइन्ड गर्न सक्नुहुन्छ। तर म यहाँनिर तपाईँलाई बर्पसुइटमा कसरी फाइन्ड गर्ने भनेर सिकाउँछु है। अहिले ठुल्ठुलो वेबसाइटमा त यसरी सिम्पल्ली फाउन्ड गर्न सक्नुहुन्न नि। र कसरी फाउन्ड गर्ने, लेट्स गो। र फर्स्टमा तपाईँ यहाँनिर बर्पसुइट जस्ट ओपन गर्नुहोस् है, यो प्रोफेसनल भर्जन हो है। र यहाँनिर त्यो इन्स्टल गर्नलाई जस्ट डाउनलोड लिङ्क त्यहाँनिर मैले डिस्क्रिप्सनमा दिएको, जस्ट त्यसमा क्लिक गरेर जस्ट डाउनलोड गर्नु होला है। र यहाँनिर अब के गर्नु, र जस्ट यसलाई इन्टरसेप्ट अन गरौँ, अनि यहाँनिर जस्ट यसलाई रिलोड गरौँ यहाँ, त्योपछि यसलाई स्क्यान गरौँ है। स्क्यान पछि जस्ट क्रल गर्नुहोस्, क्रल गरेपछि ओके गर्नुहोस्, त्योपछि टार्गेटमा आउनुहोस्। हेर्न सक्नुहुन्छ यो वेबसाइट आइसकेको छ। र यसलाई फेरि राइट क्लिक गरेर स्क्यान गर्नुहोस्, अनि यो क्रल गर्नुहोस्, अनि ओके गर्नुहोस्। अब यसले जति नै यसमा भएको प्यारामिटरहरू छ जस्ट सबै फाइन्ड गर्न थाल्छ है। र हेर्न सक्नुहुन्छ यसको यहाँनिर स्टेप नै हेर्न सक्नुहुन्छ। फर्स्टमा यस्तै कमन्स पेज सर्च एस है, कन्ट्याक्टस जहाँ हामीले टाइप गर्न मिल्छ त्यो फाइन्ड गर्ने होइन। अनि त्यो पछि जस्ट इनपुट गर्ने, अनि त्यो पछि यसले रिफ्लेक्ट गर्छ कि गर्दैन हेर्ने है, चेक गरौँ। पहिला सुरु हामी यो कम्प्लिट गरौँ है। यसको प्यारामिटर फाइन्ड गर्न, यो भनेको चाहिँ प्यारामिटरै कहीँ हामीले टाइप गर्न मिल्ने कि, जस्तै कि हामीले टाइप गरेर इन्टर गर्न मिल्ने, जस्तै हेर्न सक्नुहुन्छ कमेन्ट बक्सहरू। त्यो पछि हामी ट्राई टु इन्जेक्ट होइन जाभा स्क्रिप्ट दिएर है हामी जाभा स्क्रिप्टहरू हाल्न थाल्छौँ। अनि त्यो पछि हेरौँ अनि यसले फाइन्ड गरिदिँदैछ। जस्तै यसलाई इन्टरसेप्ट अफ गरौँ, टार्गेटमा यसलाई फेरि स्क्यान क्रल गरौँ, ओके गरौँ। हेर्न सक्नुहुन्छ यसले फाउन्ड गरिदिँदैछ यहाँनिर। जस्ट यसलाई माथि लिएर र हेर्न सक्नुहुन्छ यो टिक गरेको जति सब प्यारामिटर हो है। एउटामा जुम, यसमा जुम है। जस्ट यसलाई राइट क्लिक गरौँ, सेन्ड टु रिपिटरमा क्लिक गरौँ,
यहाँ आउनुहुन्छ र हेर्न सक्नुहुन्छ यहाँनिर जस्तै कि रिफ्लेक्ट गर्छै गर्दैन, सेकेन्ड स्टेप रिफ्लेक्ट गर्छै गर्दैन हेर्न सक्नुहुन्छ। टेस्टमा हामी एउटा एक्सएसएस लेखौँ, अर्कोमा लेखौँ भने सर्च फर एक्सएसएस 1 लेखौँ अनि यहाँ गो फर एक्सएसएस 2 लेखौँ। हेर्न सक्नुहुन्छ यहाँनिर यो भरि कुन चाहिँ रिफ्लेक्ट गर्छ हेरौँ है। सेन्ड गर्नुहोस् र यहाँनिर देखाउँछ अनि यहाँनिर टाइप सर्च आइटम लेखौँ अनि यहाँ एक्सएसएस गरौँ र हेर्न सक्नुहुन्छ यसले एक्सएसएस 1 भनी रिफ्लेक्ट गरेको छ। अब त्यहाँ चाहिँ एक्सएसएस भल्नरेबिलिटी हुनसक्छ है। यो सर्च एक्सएसएस भनेको चाहिँ जस्ट टाइप गरेको, त्यहाँनिर तपाईँ जे टाइप गर्न सक्नुहुन्छ है। र यसलाई जस्ट यहाँनिर यो रहेछ है, जस्ट यसलाई राइट क्लिक गरेर फेरि हामी इन्ट्रुडरमा जस्ट सेन्ड गरौँ। इन्ट्रुडरमा सेन्ड गर्नु भएपछि जस्ट यहाँनिर पोजिसनमा आउनुहोस् र यहाँनिर एक्सएसएसमा जस्ट क्लिक गरेर जस्ट एड गरिदिनुहोस्। एड गरेपछि जस्ट यहाँनिर पेलोडमा जाउँ र यहाँनिर जस्ट लोड गरौँ अनि यहाँनिर जस्ट तपाईँसँग भएको यहाँनिर जाभा स्क्रिप्टको म्यालिसियस कोडहरू जस्ट तपाईँ गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ, त्यो हाल्नुहोस् अनि जस्ट स्टार्ट एट्याकमा क्लिक गरिदिनुहोस् र हेर्न सक्नुहुन्छ यसले सबै एट्याक गर्न थालिसकेको छ। हेर्न सक्नुहुन्छ 2768 जति म्यालिसियस कोडहरू सब इन्जेक्ट गरेर हेर्छ र एकछिन वेट गरौँ र हेर्न सक्नुहुन्छ यहाँनिर फिनिस भइसकेको छ। र चेक गरौँ यो कोडहरू काम गर्यो कि गरेन, यो म्यालिसियस कोडहरू है। यो फर्स्टकै क्लिक गरौँ, जस्ट यहाँनिर यो गरौँ सो रेस्पोन्स इन ब्राउजर गरौँ, यसलाई कपी गर्नुहोस्, यहाँ आउनुहोस् अनि यहाँनिर पेस्ट एन्ड गो गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ यसले काम गरेन। फेरि यहाँनिर अर्कोमा जाउँ, यो सेम भइहाल्यो, यो थर्डकोमा जाउँ यहाँनिर सो रेस्पोन्स इन ब्राउजर गरौँ, कपी गरौँ, जस्ट यसलाई पेस्ट एन्ड गो गर्नुहोस्। ल हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँले फाउन्ड गर्नु भइसकेको छ एक्सएसएस है। र यहाँनिर अरू पनि ट्राई गरौँ है, सबै कोड हुन्छ भन्ने छैन है, सबै कोडले फाइन गर्छ भन्ने छैन। यता मुनतिरकोले फाइन नगर्न पनि सक्छ। सो रेस्पोन्स इन ब्राउजर जस्ट कपी गर्नु अनि यहाँनिर पेस्ट एन्ड गो गर्नुहोस् र हेर्न सक्नुहुन्छ यसले फाउन्ड गरेको छैन र तपाईँले त्यहाँनिर फर्स्टकोले फाउन्ड गर्नु भइसक्यो। र हेर्न सक्नुहुन्छ तपाईँले फर्स्टकोले जस्ट त्यो एक्सएसएस त्यो वेबसाइटमा एक्सएसएस छ भनेर त्यसले देखाइदिइसक्यो र तपाईँ अब रिपोर्ट गर्न सक्नुहुन्छ त्यो वेबसाइटलाई, तपाईँको म एक्सएसएस फाउन्ड गरेको छु भनेर र तपाईँ रिवार्ड पाउन सक्नुहुन्छ। र थ्याङ्क यू एभ्रिवन फर वाचिङ दिस भिडियो मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नभुल्नु होला। र थ्याङ्क यू सो मच फर 500 सब्सक्राइबर्स एन्ड थ्याङ्क यू।